हेलो एभ्रिवन, आज हामी युनिट और आउटपुट कस्टिङ पढ्न गइरहेको छौँ। यहाँबाट तपाईँलाई इक्जाममा 8 मार्क्सको सोध्छ। दिस इज भेरी इम्पोर्टेन्ट। कति मार्क्सको सोध्छ? 8 मार्क्समा तपाईँलाई इक्जाममा सोध्छ यहाँबाट। सो दिस च्याप्टर इज भेरी इम्पोर्टेन्ट। यो युनिट और आउटपुट कस्टिङ भनेको के हो? पहिला हेडिङमै हेर्नुहोस्। युनिट भनेको तपाईँको एउटा सिंगल प्रोड्युस्ड आउटपुट। युनिट और आउटपुट भनेको तपाईले कुनै एउटा आउटपुट प्रोड्युस गर्नुभयो र कस्टिङ भनेको त्यसको दाम कति खर्च भयो त्यसलाई प्रोड्युस गर्नमा, त्यसलाई नै युनिट और आउटपुट कस्टिङ भनिन्छ। यहाँपट्टि युनिट और आउटपुट कस्टिङमा हामी दुईटा मेजर कुरा पढ्न गइरहेको छौँ। नम्बर 1 मा हामी पढ्ने छौँ कस्ट सिट र नम्बर 2 मा हामी पढ्ने छौँ टेन्डर सिट। टेन्डर सिट हामी पछि स्टार्ट गर्छौँ। स्टार्टिङको हेडिङ चाहिँ हाम्रो कस्ट सिट। सो स्टार्टिङको यो पार्ट 1 पार्ट 2 र सायद पार्ट 3 मा जान सक्छ, पार्ट 3 सम्म जान सक्छ यो कस्ट सिट भन्ने च्याप्टरको एक्सरसाइजहरू पुरा सल्भ गर्दा गर्दै। सो स्टार्टिङमा हामी कस्ट सिट नै पढ्ने छौँ। कस्ट सिट भनेको के हो त? यहाँ हेर्नुहोस्, कस्ट सिट। कस्ट सिट भनेको यही पहिला हेर्नुहोस्। कस्ट भनेको के हो तपाईको? कस्ट भनेको तपाईले मान्नुहोस् यो पेन बनाउनु भयो, एउटा पेन बनाउनु भयो, त यो पेनको टोटल खर्च कति भयो त बनाउँदा? कस्ट प्रोडक्सन कति भयो? त्यो नै यो कस्टले रिप्रेजेन्ट गर्छ। र सिट भनेको नि तपाईँ जुन एउटा सिट भनेको एउटा म्यानुअल, एउटा फर्मेट जहाँपट्टि तपाईँ रिकर्ड गर्नुहुन्छ त्यो कि यति खर्च भएछ भनेर जुन तपाईँ सिट त्यो रिकर्डिङ गर्नुहुन्छ नि एकाउन्टिङ ट्रान्जेक्सन्सहरू त्यो सिटमा, त्यसलाई नै यो दुवैलाई जोड्नुहुन्छ नि कस्ट सिट हुन्छ। यही हेर्नुहोस् डेफिनेसन। It is a periodical statement prepared in a columnar form to know the total cost and per unit cost of production. हो यहाँपल्टि यो च्याप्टरमा तपाईको केही सेभरल सानो सानो टपिक्सहरू छ जुन जान्न अत्यन्तै इम्पोर्टेन्ट छ। यहाँ फर्स्ट टपिक के छ हाम्रो? डाइरेक्ट मटेरियलहरू, यो इन्डाइरेक्ट मटेरियलहरू, यो डाइरेक्ट लेबर। पहिला हेर्नुहोस् हाम्रो एक्सपेन्सेस कति टाइपका हुन्छ? दुईटा टाइपको हुन्छ हाम्रो एक्सपेन्सेस। हाम्रो एक्सपेन्सेस कति टाइपको हुन्छ हेर्नुहोस्। हाम्रो एक्सपेन्सेस वाच हियर PENSES दिस पेन म्यान। एक्सपेन्सेस कति टाइपको हुन्छ? दुईटा टाइपको हुन्छ, एउटा डाइरेक्ट र अर्को इन्डाइरेक्ट। डाइरेक्ट एक्सपेन्सेसमा तपाईँको के हुन्छ? डाइरेक्ट मटेरियल, डाइरेक्ट लेबर र अदर डाइरेक्ट एक्सपेन्सेस। अनि इन्डाइरेक्ट एक्सपेन्सेसमा तपाईँको के आउँछ? इन्डाइरेक्ट मटेरियल, इन्डाइरेक्ट लेबर र अदर इन्डाइरेक्ट एक्सपेन्सेस। यही कुराहरू मैले यहाँपट्टि लेखेको छु। डाइरेक्ट मटेरियल, इन्डाइरेक्ट मटेरियल, डाइरेक्ट लेबर र इन्डाइरेक्ट लेबरहरू। र यो धेरै इम्पोर्टेन्ट छ। यो टपिकहरूको बारेमा तपाईँलाई ज्ञान हुनु नै पर्छ, त्यो फर्मेटमा धेरै काम आउँछ। डाइरेक्ट मटेरियल भनेको के हो त? डाइरेक्ट मटेरियल्स आर दोज मटेरियल्स which can be identified with and allocated to cost unit conveniently. For example, wood is direct material for any furniture. हेर्नुहोस् यो डेफिनेसनले के भनिरहेछ? डाइरेक्ट मटेरियलहरू भनेको नि त्यो मटेरियल छ जसलाई तपाईँ डाइरेक्टली एलोकेट गर्न सक्नुहुन्छ। मान्नुहोस् मैले के भनौँ, यो सिजर हेर्नु त यहाँपट्टि, यो सिजरमा तपाईँ के हेर्न सक्नु भइरहेछ? यो स्टिल हेर्न सक्नु भइरहेछ, यो स्टिल र यो प्लास्टिकको यो मटेरियलहरू हेर्न सक्नु भइरहेछ। यो तपाईँको के भयो? डाइरेक्ट मटेरियल हो, किनकि तपाईँ यसलाई डाइरेक्ट एलोकेट गर्न सक्नु भइरहेछ। तर यो अब यसलाई बनाउन लागि के लागेको होला त? यहाँतिर भित्रतिर त्यो अलिकति ल्युब्रिकेन्ट युज गरेका हुन्छन् त्यो बनाउन टाइममा, फेरि त्यो मेसिन्सहरू युज गरेका हुन्छन्। त्यही जुन कुरा हामी डाइरेक्ट एलोकेट गर्न सक्छौँ त्यसलाई डाइरेक्ट मटेरियल भन्छ, र जुन कुरालाई हामी डाइरेक्टली एलोकेट गर्न सक्दैनौँ त्यसलाई इन्डाइरेक्ट मटेरियल भन्छ। इन्डाइरेक्ट मटेरियलको डेफिनेसन हेर्नुहोस् त। मटेरियल्स युज्ड इन म्यानुफ्याक्चर अफ अ प्रोडक्ट विच क्यानट बी रेडिली आइडेन्टिफाइड विथ इट विल बी इन्डाइरेक्ट मटेरियल। फर इक्जाम्पल पलिस, ग्लू, ओइल, लुब्रिकेन्ट्स इटिसी। अब तपाईलाई म के को इक्जाम्पल दिउँ? यहाँपट्टि के राखेको छु? व्हाट आई हेभ केप्ट ओभर हियर केही त छैन, तर के को इक्जाम्पल दिउँ? ल हटाउनुहोस्। तपाईँ त्यो ओइलहरू युज गर्नुहुन्छ, तपाईँहरू आफ्नो त्यो हेयर ओइलहरूकै इक्जाम्पल लिउँ न। तपाईँ हेयर ओइल युज गर्नुहुन्छ या अथवा म भन्नु कुनै फर्निचरै, तपाईँको घरमा कुनै फर्निचर टेबलहरू होला, स्टडी टेबल तपाईँ हेर्नुहुन्छ कि नै? स्टडी टेबलमाथि एउटा साइनी सर्फेस, यहीँ हेर्नु त स्टडी टेबलमाथि म यहाँ भिडियो रेकर्ड गरिरहेको छु। यो जुन सर्फेस छ यसलाई फर्निचरमाथि केले त्यो साटेको हुन्छ त? त्यो ग्लूले युज गरेको हुन्छन्। हामी त मात्र
बाहिरबाट के हेरिरहेको छु पुरा फर्निचर टेबलको छ तर यो माथिको जुन कार्डबोर्ड छ यसलाई त्यो पेस्ट गर्न के का युज गर्छन् फेभिकल ग्लु डिफ्रेन्ट लुब्रिकेन्ट्सहरुका युज गर्छन् त्यो हामी हेर्न सकिरहेको छैनौं तर यो टेबलमा त्यो अप्लाइड भन्छ त्यो सामान त्यही नै इन्डाइरेक्ट मटेरियल हो अनि सिमिलरली डाइरेक्ट लेबर यहाँ हेर्नुहोस् त Direct labor is the wages which can be conveniently identified with and allocated with cost units. त्यस्तै indirect labor छ direct expenses र indirect expenses छ. Indirect labor मा के देछ हामीलाई indirect labor is the wage which cannot be conveniently identified with or allocated to cost units. जुन directly conveniently identified गर्न सकिँदैन त्यसलाई नै indirect labor भनिन्छ or which cannot be allocated to cost units. Direct expenses मा के देछ हामीलाई expenses consist of any expenditure other than direct material and direct labor which can be identified with and allocated to cost units. Example मा के देछ यहाँ पे हेर्नुस् त आर्किटेक्ट्स अफ बिल्डिङ डाइरेक्ट एक्सपेन्सेस मतलब तपाई जुन एक्सपेन्सेसहरु गर्नुहुन्छ नि जस्तै स्यालेरी पेड टु आर्किटेक्ट्स अफ बिल्डिङ मैले यहाँ पल्टी लेखेको छु स्यालेरी पेड टु यो एक्जाम्पल हेर्नुहोस् बिल्डिङ कुनै तपाईको कुनै घर नै बनिरहेछ तपाई त्यहाँ के गर्नुहुन्छ लेबरहरुलाई डाइरेक्ट पेमेन्ट गर्नुहुन्छ कि गर्नु हुँदैन तपाई के गर्नुहुन्छ डाइरेक्ट गएर स्यालेरी पे गर्नुहुन्छ उनीहरुले जति काम गरेछ कि गरेका छैनन् त्यो बेसिसमा त्यसलाई नै के भन्छ स्यालेरी पेड टु आर्किटेक्ट्स अफ बिल्डिङ सो सिम्पल अब नेक्स्ट कुरा के छ हामीलाई Indirect expenses. Indirect expenses are expenses which cannot be conveniently allocated to cost units. For example, depreciation. Depreciation भनेको के हो तपाईको कम्पनीमा कुनै तपाईको अर्गनाइजेसन या इन्डस्ट्रीमा तपाईसँग के छ कुनै फ्याक्ट्रीमा तपाईको कुनै मेसिन्सहरु छ तपाई एक्जाम्पल लिनुहोस् तपाईसँग भेहिकल छ मेसिन आई मिन त्यो ट्राभलिङ एउटा कुनै तपाईसँग साधन छ भेहिकल अब त्यो भेहिकलको के भइराछ हरेक साल त्यसको जुन ओरिजिनल अमाउन्ट छ त्यो डिप्रिसिएट भएर घट्दै गइराछ त्यही जुन डिप्रिसिएट भएको अमाउन्टहरु छ नि त्यो सबै इन्डाइरेक्ट एक्सपेन्सेस हो त्यो रेन्ट जुन तपाई पे गर्नुहुन्छ रिपेयर एन्ड मेन्टेनेन्स आफूसँग भएको एसेट्सलाई जुन तपाई मेन्टेन गरि बस्नुहुन्छ रिपेयर गरि बस्नुहुन्छ त्यो सबै इन्डाइरेक्ट एक्सपेन्सेस हो अब हामी फर्दर इम्पोर्टेन्ट कुराहरु धेरै इम्पोर्टेन्ट कुराहरु डिस्कस गर्नु छ र यो इन्डाइरेक्ट एक्सपेन्सेस यो जुन अहिले भर्खर मैले पुरा पढाए नि यो इन्डाइरेक्ट मटेरियल यो डाइरेक्ट लेबर एक्जाममा यहाँबाट 1 मार्क्समा डेफिनेसनमा सोध्न सक्छ के आउँछ नै आउँछ यस्तो क्वेशन्स व्हाट इज डाइरेक्ट मटेरियल गिभ एनी टु एक्जाम्पल अफ इन्डाइरेक्ट एक्सपेन्सेस यसरी भनेर सोधिदिन्छ त्यही तपाईहरु राम्ररी पुरा पढेर प्रिपेयर गरेर जानु होला एक्जाम दिन टाइममा र म एक पटक फेरि भन्दिउ यो च्याप्टर बाट एक्जाममा 8 मार्क्स को सोध्छ र दिस इज भेरी इम्पोर्टेन्ट र इजी च्याप्टर छ यो म यहाँपल्टि अझै क्वेशन्सहरु सल्भ गरेर फर्दर डिफरेन्ट कुराहरु एक्सप्लेन गर्नवाला छ यदि तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् किनभने फ्युचरमा धेरै इम्पोर्टेन्ट टपिक्सहरु च्याप्टर्सहरु लेसन्सहरु अपलोड हुनवाला छ यो युट्युब च्यानलमा कलावती अनएकाडेमीमा जुन तपाईले तपाईको स्टडीमा ग्रोथमा हेल्प गर्छ के अनि एक्जाममा राम्रो पर्सेन्टेज ल्याउन नि हेल्प गर्छ अब हामी अर्को टपिक पढ्न गइराछौं Our next topic is components of cost sheet. यो component of cost sheet के छ त यो तपाईले एउटा बेसिक स्ट्रक्चर हेराइरा छ जुन हामीलाई क्वेशन्स दिएको हुन्छ नि सल्भ गर्न लागि त्यसलाई कुन फर्मेटमा सल्भ गर्ने यो फर्मेट नि हैन यो एउटा स्टेप एउटा माध्यमको फर्ममा तपाईले लिन सक्नुहुन्छ कि पहिला हामीलाई यो एड गर्नु छ त्यसपछि यहाँ सबट्र्याक्ट गर्नु छ अनि यो हेडिङ आउँछ र यो मेथडले एउटा तपाई यसलाई रोड म्यापको फर्ममा लिन सक्नुहुन्छ कि यही फर्ममा हामीलाई सल्भ गर्नु छ फर्म भन्दा नि यही स्टेप वाइज हामीलाई जानु छ यसको स्ट्रक्चर डिफरेन्ट हुन्छ जुन म तपाईले यसको फर्मेट जुन ओरिजिनल फर्मेट हुन्छ त्यो नि म तपाईले यहाँपट्टि प्रोवाइड गर्नवाला छु डोन्ट वरी कम्पोनेन्ट अफ कस्ट शीट क्वेशनमा तपाईलाई के हुन्छ डाइरेक्ट मटेरियल डाइरेक्ट वेजेस र डाइरेक्ट एक्सपेन्सेस दिएको हुन्छ यो तपाई तीनटैलाई एड गर्नुहुन्छ नि तपाईको के आउँछ प्राइम कस्ट अब यो प्राइम कस्टमा तपाईले के एड गर्नुपर्छ फ्याक्ट्री ओभरहेड र यो फ्याक्ट्री ओभरहेडहरु सब ए टु जेड क्वेशनमै दिएको हुन्छ र यो फ्याक्ट्री ओभरहेड भनेको के हो यो वर्क इन प्रोग्रेस स्टक भनेको के यो म सबै तपाईलाई जुन ओरिजिनल फर्मेट छ नि जुन मेथडमा हामी सल्भ गर्छौं त्यो म सल्भ गर्दा तपाईले पुरा यसको मिनिङहरु एक्सप्लेन गर्छु कि फ्याक्ट्री ओभरहेड भनेको के हो र यो फ्याक्ट्री ओभरहेड हामी जब प्राइम कस्टमा एड गर्छौं अनि हाम्रो फर्दर हेडिङ थाहा छ के आउँछ फ्याक्ट्री कस्ट इन्क्योर्ड र यो फ्याक्ट्री कस्ट इन्क्योर्डमा हामी के गर्छौं वर्क इन प्रोग्रेस स्टक लाई एड र लेस गर्छु ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस लाई एड गर्छौं र क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस लाई हामी लेस गर्छौं र त्यसपछि आउँछ हाम्रो फ्याक्ट्री कस्ट र यो फ्याक्ट्री कस्टमा हामी के गर्छौं
अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड एड गर्छौँ र यो एड गरेपछि हामीसँग आउँछ कस्ट अफ प्रोडक्सन। कस्ट अफ प्रोडक्सनमा फेरि स्टक अफ फिनिस गुड एड र सब्ट्र्याक्ट गर्छौँ भने हामीसँग आउँछ कस्ट अफ गुड सोल्ड र कस्ट अफ गुड सोल्डमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जब हामी एड गर्छौँ अनि हामीसँग आउँछ टोटल कस्ट या कस्ट अफ सेल्स र त्यसमा हामी प्लस माइनस प्रफिट अर लस गर्छौँ भने के आउँछ हामीसँग सेल्स। दिस इज भेरी सिम्पल। यहाँपट्टि सायदै तपाईँले क्लियर नभएको होला डाउट्सहरू, तर यसको म ओरिजिनल फर्मेट लेखाउँदा तपाईँलाई पुरा डाउट्सहरू क्लियर हुन्छ। एउटा बेसिक कम्पोनेन्ट अफ कस्ट सिट नै थियो, नथिङ मस्ट टु वरी। यसको जुन मेन फर्मेट छ त्यहाँपट्टि तपाईँले सब A to Z डाउट क्लियर हुन्छ कि फ्याक्ट्री ओभरहेड भनेको के हो, फ्याक्ट्री कस्ट इन्क्योर्ड भनेको के हो, वर्क इन प्रोग्रेस भनेको के हो र यो कसरी आयो, कसरी सल्भ गर्ने, के हुन्छ क्वेसनमा, यसको के युज छ, A to Z क्वेसन्सहरू तपाईँको त्यहाँपट्टि सल्भ हुनेछ। सो विल गो देयर विदाउट फर्दर डिले। अब हामी कस्ट सिट स्टेटमेन्ट अफ कस्ट सिटको फर्मेटको बारेमा पढ्न गइरहेको छौँ। फर्मेट अब हामी जुन क्वेसन्सहरू सल्भ गर्छौँ नि बुकमा दिएको क्वेसन्सहरू सब यही फर्मेटको बेसिसमा हुन्छ। स्टार्टिङमा हामी के गर्छौँ, पहिला यो तपाईँ के गर्नुहोस्, एकछिन रुक्नु, पहिला यो तपाईँ टेबल बनाउनुहोस् र यो चाहिँ यहाँ मैले यहाँपट्टि जुन जुन डाटाहरू लेखेको छु टेबल बनाउनुहोस्, पार्टिकुलर्स डिटेल अमाउन्टहरू गरेर यो सब A to Z तपाईँ आफ्नो कपीमा लेख्नु होला। यो धेरै इम्पोर्टेन्ट फर्मेट छ। यो फर्मेट यदि तपाईँलाई थाहा छैन भने तपाईँले क्वेसन सल्भ गर्न गाह्रो हुन्छ। त्यही यो फर्मेट तपाईँ राम्ररी पढ्नुहोस्। यहाँपट्टि के दिएछ हामीलाई फर्मेटमा, हामी जहिले नि क्वेसनमा हामीलाई के दिएको हुन्छ, ओपनिङ स्टक अफ र मेटेरियल। यही ओपनिङ स्टक अफ र मेटेरियल हामी के गर्छौँ स्टार्टिङबाट, यो हाम्रो स्टार्टिङ पोइन्ट नै हो। तपाईँ याद राख्नु होला कस्ट सिट जहिले नि ओपनिङ स्टक अफ र मेटेरियलबाट स्टार्ट गर्छौँ हामी र त्यसमा हामी के गर्छौँ, ओपनिङ स्टक अफ र मेटेरियल हामीसँग स्टार्टिङमा सर्टेन मेटेरियल्सहरू थियो, तर त्यति मेटेरियल्सले के भयो, हाम्रो जुन प्रोडक्सन गर्नु छ, मान्नुहोस् तपाईँलाई यो पेन बनाउनु छ र स्टार्टिङमा हामीसँग सर्टेन मेटेरियल्सहरू मात्र छ, तर यो पुरा पेनलाई कम्प्लिट बनाउन लागि हामीलाई अझै केही सामानहरू चाहिएको छ जुन हामीसँग छैन। अनि हामी के गर्छौँ, त्यो कन्डिसनमा हामी नयाँ कुराहरू पर्चेस गर्छौँ। त्यस्तैमा हामी के गर्छौँ, अब ओपनिङ स्टक अफ जुन र मेटेरियल छ नि त्यसमा हामी के गर्छौँ, एड र मेटेरियल पर्चेस रिलेटेड एक्सपेन्सेस, यो डाटाहरू पर्चेस, कस्टम ड्युटी, हामीसँग सामान किन्न जति खर्चहरू हुन्छ नि त्यो सबै हामी यहाँपट्टि आएर एड गर्छौँ। र मेटेरियल पर्चेस रिलेटेड एक्सपेन्सेस, क्यारेज एन्ड पर्चेस, हामीलाई त्यो सामान किन्दा जुन तपाईँ किनेर आफ्नो अर्गनाइजेसनमा लाउनुहुन्छ नि त्यो जुन ट्राभलिङ एक्सपेन्सेसहरू त्यही नै हो। कस्टम ड्युटी त्यो भन्सारहरू काट्छ कि काट्दैन, सामानहरू किन्नुहुन्छ नि काट्छ कि नै, त्यहीहरू हामी यहाँ लेखेको छौँ। प्राइमेरी प्याकेज अफ र मेटेरियल, त्यो नि हाम्रो स्टार्टिङकै प्राइमेरी त्यो कुराहरू हो। यो सबै तपाईँले के गर्नु छ, एड गर्नुपर्छ र यो सबै तपाईँले क्वेसनमै दिएको हुन्छ, नथिङ मस्ट टु वरी। अब हामी के गर्छौँ, ओपनिङ स्टक अफ र मेटेरियलमा हामीले के गरेँ, एड र मेटेरियल पर्चेस, सब पर्चेस रिलेटेड एक्सपेन्सेस एड गरिदिए। अब हामी त्यहाँपट्टि गएर के गर्छौँ, लेस क्लोजिङ स्टक अफ र मेटेरियल र पर्चेस रिटर्न। क्लोजिङ स्टक अफ र मेटेरियल हामीसँग जुन अन्त्यतिर बाँकी भएको सामानहरू हुन्छ नि त्यसलाई नै क्लोजिङ र मेटेरियल्सहरू भन्छ। स्टक अफ मेटेरियल लास्टको इन्डिङ पिरियडिक टाइम जुन हुन्छ नि, एउटा सर्टेन इन्टरभल लास्टको इन्डमा जुन हामीसँग सर्टेन मेटेरियल स्टकहरू बाँकी हुन्छ त्यही नै क्लोजिङ स्टक अफ र मेटेरियल हो र यो हामीले क्वेसनमै दिएको हुन्छ। त्यसपछि पर्चेस रिटर्न नि हामीलाई लेस गर्नुपर्छ र सेल अफ वेज नि हामीलाई लेस गर्नुपर्छ। यो सेल अफ वेज भनेको के छ त, यो सेल अफ वेज भनेको नि तपाईँ के हो, यो मिस्टेकनली इफ एनी गुड्स इज ड्यामेज, हामीसँग कुनै गुड्स बनाइरहेको छौँ र त्यो ड्यामेज भएको छ अनि हामी के गर्छौँ, वी डोन्ट युज द्याट इन प्रोडक्सन प्रोसेस, इन प्रोडक्सन अफ फाइनल गुड्स। हामीले मान्नुहोस् कुनै एउटा सर्टेन युनिट प्रड्युस गरिरहेको छौँ तर त्यो बनाउँदा के भयो, ड्यामेज भयो, अनि त्यसलाई हामी फाइनल गुड त्यसलाई बनाउँदैनौँ नि, हामी के गर्छौँ, जुन त्यो ड्यामेज प्रडक्ट छ नि हामी त्यसलाई गएर बेचिदिन्छौँ। वी सोल्ड द्याट ड्यामेज प्रडक्ट इन लो प्राइस, त्यही नै हाम्रो के हो, सेल अफ वेस्ट हो। सेल अफ वेज कहाँ यहीँपट्टि लेखेको छु, त्यही नै हाम्रो सेल अफ वेज हो। यो नि हामी लेस गर्छौँ। यो सेल अफ वेज खासै क्वेसन्सहरूमा दिँदैन, रेयर केसमा दिन्छ, तर फर्मेटमा दिएछु, तपाईँ राम्ररी सम्झिहाल्नुहोस्। त्यसपछि हामीलाई के आउँछ, यहाँ ओपनिङ स्टक अफ र मेटेरियलमा हामीले एड गरेँ, त्यसपछि लेस गरेँ अनि हामीसँग के आयो, र मेटेरियल कन्ज्युम्ड। ओपनिङ स्टक अफ र मेटेरियलमा पर्चेस रिलेटेड एक्सपेन्सेस एड गरेँ, त्यसपछि क्लोजिङ स्टक अफ र मेटेरियल, पर्चेस रिटर्न, सेल अफ वेज हामी लेस गरेँ अनि हामीसँग के आयो त फाइनल ए नम्बरमा हाम्रो एउटा कुरा आयो, र मेटेरियल कन्ज्युम्ड। अब यो र मेटेरियल कन्ज्युममा हामी थाहा छ के गर्छौँ, जति नै डाइरेक्ट एक्सपेन्सेस छ नि क्वेसनमै दिएको हुन्छ त्यहाँ डाइरेक्ट एक्सपेन्सेस भनेर, जति नै डाइरेक्ट एक्सपेन्सेस हुन्छ त्यो सबै हामी एड गर्छौँ। यो जुन
र मेटेरियल कन्ज्युम छ नि यसमा हामी के गर्छौँ जति नि यो डाइरेक्ट एक्सपेन्सेसहरू हुन्छ यो सबै हामी एड गर्छौँ र डाइरेक्ट एक्सपेन्सेस डाइरेक्ट वेजेस डाइरेक्ट लेबर यसरी भनेर क्वेसनमा दिएको हुन्छ र त्यो सबै एड गरेपछि हामीसँग के आउँछ प्राइम कस्ट र यो प्राइम कस्टमा हामी के गर्छौँ फ्याक्ट्री ओभरहेड एड गर्छौँ ओभरहेड भनेको थाहा छ के हो यो सबै खर्च हो यो ओभरहेड भनेको नि ओभरहेड भनेको खर्च हो फ्याक्ट्री ओभरहेड हामी सबै के गर्छौँ फ्याक्ट्री ओभरहेड एड गर्छौँ र फ्याक्ट्री ओभरहेड एड गरेपछि हामीसँग के आउँछ फ्याक्ट्री कस्ट इन्क्योर्ड यो फ्याक्ट्री ओभरहेडमा तपाईँको जुन जुन टपिकहरू हुन्छ नि त्यो सबै म तपाईँलाई एउटा नेक्स्ट पेजमा म हेराउँछु कि यो फ्याक्ट्री ओभरहेडभित्र कुन कुन टपिकहरू हुन्छ यहाँपल्टि आएर एड हुन्छ र यो एड गरेपछि हामीसँग के आउँछ फ्याक्ट्री कस्ट इन्क्योर्ड अब हामी यसमा फ्याक्ट्री कस्ट इन्क्योर्डमा के गर्छौँ एड ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस र लेस क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस गर्छौँ ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस के हो मतलब भनेको वर्क इन प्रोग्रेस भनेको नि तपाईँ कुनै सामान प्रड्युस गर्नु भइरहेको छ र त्यो सामान बनाउँदा यदि त्यो प्रोडक्सन प्रोसेसमा छ त्यसको प्रोसेस चलिरहेको छ त्यो कुनै तपाईँ प्रडक्ट बनाउनु भइरहेछ तर त्यो फाइनल प्रडक्टमा कन्भर्ट भएको छैन र त्यसको के भन्छ प्रोडक्सन प्रोसेस चलिरहेको छ त्यो मेसिनभित्र त्यो सामान बनिरहेको छ त्यसलाई नै वर्क इन प्रोग्रेस भन्छ अनि सेल अफ स्क्रैप गर्छौँ स्क्रैप भनेको के हो त वेस्ट रिमेन्स आफ्टर प्रोडक्सन अफ एनी गुड्स सो विच क्यान बी सोल्ड मतलब हामी कुनै गुड्सहरू प्रड्युस गर्छौँ त्यसमा के हुन्छ त्यसको वेस्ट मेटेरियलहरू हुन्छ कि हुँदैन कुनै फाइनल प्रडक्ट हामी बनाउँछौँ कुनै गुड्स बनाइरहेको छौँ अनि त्यसको वेस्ट मेटेरियल हुन्छ हामी त्यसलाई के गर्छौँ बेचिदिन्छौँ त्यसबाट जुन त्यसलाई हामी के गर्छौँ बेचिदिन्छौँ र जुन त्यो भ्याल्यु आउँछ नि त्यसलाई नै सेल अफ त्यसलाई नै स्क्रैप भ्याल्यु भन्छ त्यही हामी के गर्छौँ लेस सेल अफ स्क्रैप हामी के गरे फ्याक्ट्री कस्ट इन्क्योर्डमा एड ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस लेस क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस लेस सेल अफ स्क्रैप अब नेक्स्ट हामीलाई दिएको छ फ्याक्ट्री कस्ट यो फ्याक्ट्री कस्टमा हामी के गर्छौँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड एड गरिदिन्छौँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको के हो अफिस र एडमिनिस्ट्रेटिभसँग रिलेटेड एक्सपेन्सेसहरू त्यसलाई नै अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भन्छ यो टपिकभित्र तपाईँको जुन जुन एक्सपेन्सेसहरू आउँछ के एक्सपेन्सेसहरू हुन्छ म त्यो सब तपाईँलाई अर्को पेजमा गरेर हेराउँछु डोन्ट वरी यो जुन टपिक छ नि यो एड अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड यो एड फ्याक्ट्री ओभरहेड यसको भित्र जुन जुन त्यो टपिक्सहरू हुन्छ हेडिङ्सहरू हुन्छ जुन यहाँपल्टि आउँछ त्यो म तपाईँलाई हेराउनेछु अनि यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ हेड यो फ्याक्ट्री कस्टमा एड गर्छौँ अनि हामीसँग आउँछ कस्ट अफ प्रोडक्सन मतलब टोटल खर्च मतलब कति खर्च हुन्छ त त्यो जुन हामी बनाइरहेको छौँ प्रोडक्सन गरिरहेको छौँ कुनै प्रडक्ट्सको त्यसको त्यो प्रोडक्सनको कति खर्च भयो त त्यसलाई नै कस्ट अफ प्रोडक्सन भन्छ र त्यसमा हामी के गर्छौँ एड ओपनिङ स्टक अफ फिनिस गुड गर्छौँ ओपनिङ स्टक अफ फिनिस गुड्स भनेको थाहा छ के छ बनाएर राखेको सामानलाई नै ओपनिङ स्टक अफ फिनिस गुड्स भन्छ जुन तपाईँको फाइनल प्रडक्ट हुन्छ नि त्यो बनेर रेडी भइसकेको छ र त्यो तपाईँको स्टोर रुममा राखेको छ त्यसलाई नै के भन्छ ओपनिङ स्टक अफ फिनिस गुड्स र लास्टतिर बेचपाट गरेर तपाईँ बेचेर या अथवा कसैलाई दिएर लास्टतिर अन्त्यमा सालको इन्डमा कुनै वर्षको इन्डमा जुन तपाईँसँग जुन त्यो फाइनल गुड्सहरू बाँकी हुन्छ नि त्यसलाई नै के भन्छ क्लोजिङ स्टक अफ फिनिस गुड्स मतलब जुन तपाईँले फाइनल गुड्स बनाउनु भयो त्यो 100 युनिट बनाउनु भयो त्यसबाट 80 युनिट तपाईँले बेचिदिनु भयो र बाँकी जुन 20 युनिट फाइनल गुड्सहरू छ त्यो राख्नुभएको छ त्यसलाई नै क्लोजिङ स्टक अफ फिनिस गुड्स भन्छ अनि यो सब गरेपछि हामीसँग आउँछ कस्ट अफ गुड सोल्ड कस्ट अफ प्रोडक्सनमा हामीले के गरे एड ओपनिङ स्टक अफ फिनिस गुड लेस क्लोजिङ स्टक अफ फिनिस गुड हामीसँग आयो कस्ट अफ गुड सोल्ड मतलब जुन हामीले त्यो सामान बेचेको छौँ नि त्यसको भ्यालु कति आइरहेछ त्यसको भ्यालु कति छ त त्यसको दाम कति छ त कस्ट अफ गुड सोल्ड मान्नुहोस् मैले 20 वटा पेन बनाएँ र त्यो पेनलाई बेचेर त्यसको दाम कति छ त त्यो सबै हामी के गर्छौँ टोटल एड गर्छौँ त्यसलाई नै कस्ट अफ गुड सोल्ड बोल्छ अनि त्यसपछि हामी के गर्छौँ एड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेको तपाईँले मान्नुहोस् यो क्यालकुलेटर 500 एउटा क्यालकुलेटर बनाउनु हो यो क्यालकुलेटरलाई मार्केटमा तपाईँ पठाउनुहुन्छ यता एडभर्टाइजमेन्ट गर्नुहुन्छ आफ्नो सेल्स पर्सन्सहरूलाई त्यो भन्नुहुन्छ गएर यसको एडभर्टाइजमेन्ट गर मार्केटहरूलाई भन्नुहुन्छ गरे त्यहाँपट्टि त्यो गर यो गर जुन तपाईँको बेच्न टाइममा जति खर्चहरू हुन्छ नि त्यसलाई नै सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भन्छ र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा तपाईँको जुन जुन टपिकहरू आउँछ म तपाईँले त्यो पछितिर नेक्स्ट पेजमा एक्सप्लेन गर्छु त्यसको लागि केही चिन्ता छैन नथिङ मच टु वरी अब हामी के गर्छौँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हामी के गर्यौँ कस्ट अफ गुड्स सोल्डमा एड गरेपछि के आयो हाम्रो टोटल कस्ट आयो र यो टोटल कस्ट आयो अब हेर्नुहोस् कहिलेकाहीँ क्वेसनमा तपाईँले टोटल कस्ट तपाईँले आफै निकाल्नु हो र सेल्स रेभेन्यू तपाईँले क्वेसनमै दिएको हुन्छ त्यो कन्डिसनमा हामी के गर्छौँ नेट प्रफिट निकाल्न लागि हामी के गर्छौँ यो जुन हामीसँग सेल्स रेभेन्यू छ नि तपाईँ यसलाई के मान्नुहोस्
सेलिङ प्राइस मान्नुहोस् एकछिनको लागि, अनि यसलाई सिपी मान्नुहोस्। अनि प्रफिटको फर्मुला के छ त, एसपी माइनस सिपी। तपाईँ यो फर्मेटले तपाईँ निकाल्न सक्नुहुन्छ। कहिलेकाहीँ क्वेसनमा के हुन्छ, सेल्स रेभेन्यू दिएको हुन्छ र टोटल कस्ट दिएको हुन्छ र नेट प्रफिट दिएको हुँदैन, अनि हामी यो मेथडले नेट प्रफिट निकाल्न सक्छौँ। र कहिलेकाहीँ तपाईँले यही नै हो, सेल्स रेभेन्यू आयो, दिस वाज अल अबाउट कस्ट सिट। हाम्रो मेन मुद्दा नै, हाम्रो जुन मेन मोटिभ हुन्छ नि यो सल्युसन फाइन्ड गर्न लागि, त्यही नै यो सेल्स फाइन्ड गर्न लागि हो, सेल्स रेभेन्यू। र यो कसरी फाइन्ड गर्ने त्यो नि म तपाईँलाई एक्सप्लेन गरि नै दिएँ। अब हामी के गर्छौँ, पहिला म एउटा कुरा भनिदिउँ, यो जुन फर्मेट छ नि तपाईँ यसलाई A to Z तपाईँ के गर्नुहोस्, कपीमा भिडियोलाई एकछिन पज गर्नुहोस् र कपीमा A to Z राम्रो राइटिङमा एज अ ओबिडियन्ट स्टुडेन्ट तपाईँ के गर्नुहोस्, यो पुरा फर्मेटलाई लेख्नुहोस्। बुझ्नुभयो, पुरा फर्मेटलाई लेख्नुहोस् एज एन ओबिडियन्ट स्टुडेन्ट। अनि त्यसपछि अब हामी नेक्स्ट पार्टमा के गर्छ, नेक्स्ट पार्ट भन्दा नि एउटा सानो कुराहरू त पढाउनु बाँकी नै छ, त्यो म एकछिन तपाईँलाई एक्सप्लेन गरिरहेको छु। त्यो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा के हेडिङ्सहरू आउँछ, फ्याक्ट्री ओभरहेडमा के हेडिङ्सहरू आउँछ, त्यो त पढाउन बाँकी नै छ। हेर्नुहोस्, फ्याक्ट्री ओभरहेडमा तपाईँको के हुन्छ त, जति नि इन्डाइरेक्ट एक्सपेन्सेसहरू हुन्छ, इन्डाइरेक्ट मटेरियल, इन्डाइरेक्ट लेबर, इन्डाइरेक्ट एक्सपेन्सेस, फ्याक्ट्री रेन्ट र फ्याक्ट्री रिलेटेड एक्सपेन्सेसहरू, इन्डाइरेक्ट एक्सपेन्सेसहरू र तपाईँको फ्याक्ट्रीसँग रिलेटेड जति नै एक्सपेन्सेसहरू हुन्छ त्यो सबै तपाईँको के हुन्छ, फ्याक्ट्री या वर्क ओभरहेडमा आउँछ। जस्तै यहाँ हेर्नुहोस् त, फ्याक्ट्री रेन्ट रेट एन्ड ट्याक्स, फ्याक्ट्री रेन्ट रेट एन्ड ट्याक्स, यो हिटिङ लाइट पावर, कोल ग्यास वाटर, डिप्रिसिएसन एन्ड मेसिनरी। तपाईँको फ्याक्ट्रीमा कुनै मेसिनरीहरू छ त्यसमा डिप्रिसिएसन भइरहेछ, त्यसको हरेक साल भ्याल्यु घटिरहेछ, त्यो नि त तपाईँको फ्याक्ट्री एक्सपेन्सेस नै हो। त्यसपछि रोयल्टी हलेज, यो नि क्वेसनमा दिइहाल्छ रोयल्टी भनेर, अनि तपाईँ यताउता कन्फ्युज नहुनु होला, यो रोयल्टी र हलेज देमा तपाईँ यसलाई फ्याक्ट्री ओभरहेड हेडिङमा गएर राखिदिनु होला। एक्सपेरिमेन्टल वेजेसहरू, अल एक्सपेन्सेस रिलेटेड विथ फ्याक्ट्री, सिम्पल। नेक्स्ट हामीसँग के छ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको नि तपाईँको अफिससँग रिलेटेड खर्चहरू, के अफिससँग रिलेटेड खर्चहरू। जस्तै यहाँपल्ट हेर्नुहोस् त, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा के छ त, स्यालेरी म्यानेजर स्यालेरी, अडिट फिज, अफिस रेन्ट, ट्याक्स, लिगल चार्जेस, ब्याङ्क चार्जेस, जेनरल एक्सपेन्सेस, अफिस एक्सपेन्सेस, अफिस टेलिग्राम, पोस्टेज एन्ड स्ट्याम्प, इस्टाब्लिसमेन्ट एक्सपेन्सेस, सन्ड्री एक्सपेन्सेस। तपाईँको अफिससँग रिलेटेड जति खर्चहरू हुन्छ त्यो सबै तपाईँको अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा जान्छ। र जहाँ तपाईँ यति खर्चहरू याद राख्नु भने तपाईँले यताउता अझै केही याद गर्नु नै पर्दैन। फ्याक्ट्री ओभरहेडको यति खर्चहरू तपाईँ मात्र सम्झिनुहोस् कि यो तपाईँको फ्याक्ट्री ओभरहेडमा यस्तो यस्तो हेडिङहरू जान्छ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा यस्तो यस्तो हेडिङहरू जान्छ, तपाईँ मात्र एकछिनको लागि सम्झ्नुहोस्। अनि क्वेसन सल्भ गर्दा तपाईँ चुटकीमा यसरी पानी जति सजिलो तरिकाले तपाईँ ड्रिङ्क गर्नुहुन्छ नि वाटर, त्यो म्याटरले तपाईँ यो क्वेसन्सहरू सल्भ गर्नुहुन्छ। दिस इज ड्याम इजी च्याप्टर, नामको लागि मात्र 8 मार्क्समा छ, तर सबैभन्दा सजिलो च्याप्टर छ यो। त्यसपछि के छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको तपाईँ सामान बेच्ने प्रोसिडियरमा, सामान बेच्ने प्रक्रियामा जति खर्च हुन्छ नै त्यसलाई नै सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भन्छ। र यसको भित्र कुन कुन टपिकहरू आउँछ यहाँ हेर्नुहोस्, क्यारेज आउटवर्ड। क्यारेज आउटवर्ड भनेको तपाईँको क्यारेज आउटवर्ड, क्यारेज एन्सेल र ट्राभलिङ एक्सपेन्सेस एकैचोटि सम्झ्नुहोस्। तपाईँको स्टोर रुमबाट तपाईँले सामान निकालेर त्यसलाई, जुन तपाईँले सामान प्रड्युस गर्नुभयो त्यो फाइनल प्रडक्ट्सहरू, त्यसलाई बेच्न लागि के गर्नुहुन्छ, तपाईँ आफ्नो स्टोर रुमबाट बाहिर निकाल्नुभयो र मार्केटमा पठाउनुहुन्छ, र पठाउने प्रक्रियामा तपाईँको के हुन्छ, ट्राभलिङ खर्चहरू लाग्छ कि लाग्दैन बेच्न टाइममा, त्यसलाई नै क्यारेज आउटवर्ड, क्यारेज एन्सेल या ट्राभलिङ एक्सपेन्सेसहरू भनिन्छ। र त्यसपछि एडभर्टाइजिङ एक्सपेन्सेस, तपाईँले बनाएको सामानको, मान्नुहोस् मैले यो पेन बनाएँ र यो पेनको एडभर्टाइजमेन्ट गर्नुपर्छ कि पर्दैन यसको सेल बढाउन लागि, तर जुन हामी एडभर्टाइजमेन्ट गर्छौँ नि त्यो नि हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा आउँछ। कमिसन एन्ड सेल, जुन त्यो म्यानेजर सेल्स म्यानेजरहरू हुन्छ त्यो के गर्छ, गएर सेल्स गर्छ, त्यो मार्केटिङहरू गर्छ, यताउता गर्छ, तर त्यो सेल्स म्यानेजरहरूलाई हामी के गर्छौँ, कहिलेकाहीँ कमिसन्स प्रोभाइड गर्छौँ, त्यही कमिसन एन्ड सेल नै हाम्रो के हुन्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा आउँछ। त्यसपछि डेलिभरी भ्यान, डेलिभरी भ्यान भनेको जुन हामी सेलिङ जस्तै अनलाइनहरू हेर्नुहुन्छ, अनलाइन जबहरू आजकल कति भाइरल भएको छ। अनलाइन जबमा के भइरहेछ आजकल, अनलाइन सपिङमा जुन तपाईँ सामानहरू अनलाइन अर्डर गर्नुहुन्छ नि, जुन त्यो कम्पनीवाला हुन्छ उनीहरू के गर्छ, आफ्नो डेलिभरी भ्यान थ्रु तपाईँको प्रडक्ट तपाईँसम्म लाउँछ। अनि त्यही जुन डेलिभरीदेखि यहाँपट्टि त्यो मान्छेसँग खर्च हुन्छ कि हुँदैन डेलिभरी भ्यानमा, खर्च अब के खर्च हुन्छ, उनीहरूले पेट्रोल किन्छ, त्यो नि एउटा खर्च नै भयो, र त्यो सबै यताउता जुन खर्च हुन्छ नि डेलिभरी भ्यानमा, त्यो नै डेलिभरी भ्यान
यो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा आउँछ। त्यसपछि सेल्स प्रमोसन प्याकेजिङ एक्सपेन्सेस जुन तपाईँ आफ्नो सामानहरूलाई प्याकेजिङ गर्नुहुन्छ त्यो सबै के हुन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा आउँछ। यदि क्वेसनमा यस्तो रिलेटेड सेलिङ अथवा डिस्ट्रिब्युसनसँग रिलेटेड टपिक्सहरू या हेडिङ्सहरू या सब्जेक्ट म्याटर्सहरू दिएको छ तपाईँ त्यसलाई के गर्नु होला सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा गएर एडजस्ट गरिदिनु होला। अब हामी के गर्छौँ यो सब तपाईँले मैले क्लियर गरिदिएँ। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा यो हेडिङहरू आउँछ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा यो हेडिङहरू आउँछ। यहाँ एकचोटि अझै हेर्नुहोस् त्यो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसको क्यारेज आउटवर्डमा यो क्यारेज आउटवर्डमा थाहा छ के हो? क्यारेज आउटवर्ड भनेको नि तपाईँको जुन स्टोर रुम हुन्छ त्यहाँबाट तपाईँ सामान निकालेर जुन बेच्न लागि पठाउनुहुन्छ नि त्यो प्रक्रियामा जति खर्च हुन्छ नि त्यही नै सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसको क्यारेज आउटवर्ड हो। अब हामी के गर्छौँ फर्स्ट पार्टमा हामी बेसिक इन्ट्रोडक्सनहरू लिए, कन्सेप्ट्सहरू लिए, मैले तपाईँलाई योहरू गराइदिएँ र एउटा सानोतिनो फर्मुलाजहरू बाँकी छ यही पार्टको, अहिले म यही पार्टमा एक्सप्लेन गर्छु। त्यसपछि हामी के गर्छौँ नेक्स्ट पार्टदेखि सल्युसनहरू स्टार्ट गर्छौँ। र नेक्स्ट पार्ट 2 स्टार्ट गर्नभन्दा अगाडि यहाँ अझै केही बेसिक फर्मुलाजहरू छ म तपाईँलाई यही पार्ट 1 मा एक्सप्लेन गरिदिइरहेको छु। यही नै त्यो बेसिक्स फर्मुलाहरू छ जुन मैले तपाईँलाई अघि नै कुरा गरेको थिएँ। यहाँपट्टि के गरेछौँ हामी क्यालकुलेसन अफ नेट प्रफिट। यहाँ हेर्नुहोस् वेन सेल्स इज गिभन, मैले अघि नै तपाईँलाई एउटा बेसिक फर्मुला त्यो एसपी माइनस सिपी त्यो गरेर प्रफिट निकाल्ने जुन तरिका बताएको थिएँ नि त्यही छ। नेट प्रफिट के हो हाम्रो सेल्स माइनस टोटल कस्ट वेन % अफ प्रफिट गिभन अन कस्ट। यसमा हामी के गर्छौँ जुन नेट प्रफिट निकाल्नु पर्छ नि हामीलाई यहाँपट्टि क्वेसनमै दिएको हुन्छ % अफ प्रफिट गिभन अन कस्ट। त हामी के गर्छौँ जुन हामीले टोटल कस्ट निकालेको छौँ नि त्यसमै गएर गिभन % बाई 100 ले मल्टिप्लाई गरिदिन्छौँ अनि त्यही हाम्रो नेट प्रफिट आउँछ। सिमिलरली वेन % अफ प्रफिट इज गिभन अन सेल, जब तपाईँको सेल अभाइलेबल हुन्छ नि अनि त्यो जस्तो 10% बोलेको छ अनि जुन सेल अमाउन्ट हुन्छ नि त्यसमा गएर 10% काटिदिनु छ त्यही नै हाम्रो प्रफिट भइहाल्छ। यो सबै फर्मुलाजहरूबाट सबैभन्दा इम्पोर्टेन्ट तपाईँको यो डी नम्बर फर्मुला छ। म्याक्सिमम क्वेसन्सहरूमा इक्जाममा नि यही तरिकाले भन्छ गर्न लागि त्यो प्रफिट फाइन्ड गर्न लागि। यहाँ के भनेछ हामीले वेन % प्रफिट गिभन अन सेल एन्ड सेल इज नट अभाइलेबल, त्यो कन्डिसनमा हामी के गर्छौँ टोटल कस्ट इन्टु गिभन % बाई 100 माइनस गिभन %। अहिले सायदै तपाईँहरूलाई केही समझमा नआइरहेको होला तर जब हामी क्वेसन्सहरू सल्भ गर्न स्टार्ट गर्छौँ तपाईँलाई A to Z सब कुराहरू समझमा आउँछ। त्यसपछि यस्तै गर्दा गर्दै हामीहरू भ्याल्यु अफ फिनिस गुड्समा आउँछ। त्यो भ्याल्यु अफ ओपनिङ स्टक अफ फिनिस गुड्स ओपनिङ स्टक युनिट इन्टु कस्ट पर युनिट। यो जति फर्मुलाजहरू छ तपाईँ यो सब फर्मुलाहरूलाई आफ्नो कपीमा एकचोटि राम्ररी लेखिहाल्नुहोस् किनभने यो फर्मुलाजहरू धेरै इम्पोर्टेन्ट छ, क्वेसन सल्भ गर्न धेरै हेल्पफुल हुन्छ। यहाँ हेर्नुहोस् भ्याल्यु अफ ओपनिङ स्टक अफ फिनिस गुड्स, यसको लागि हामी के गर्छौँ ओपनिङ स्टक युनिट्स क्वेसनमै दिएको हुन्छ, कस्ट पर युनिट हामीलाई फाइन्ड गर्नुपर्छ र कस्ट पर युनिटको फर्मुला यहाँपट्टि छ कस्ट पर युनिट। यसको फर्मुला छ कस्ट प्रोडक्सन जुन हामी आफैले फाइन्ड गर्छौँ र टोटल प्रोडक्सन युनिट क्वेसनमै दिएको हुन्छ। त्यसपछि यस्तै गर्दा सेकेन्ड हाम्रो भ्याल्यु अफ क्लोजिङ स्टक अफ फिनिस गुड्स, त्यही क्लोजिङ स्टक युनिट क्वेसनमा दिएको छ कस्ट पर युनिट हामी यहाँबाट फाइन्ड गर्छौँ यो फर्मुला लगाएर अनि मल्टिप्लाई गरिदिन्छौँ। त्यसपछि अर्को छ हाम्रो फर्मुला ओपनिङ स्टक युनिट। कहिलेकाहीँ तपाईँले के भनिदिन्छ क्वेसनमा युनिट्सहरू दिएको हुन्छ तर रेटहरू दिएको हुन्छ र तपाईँलाई युनिट्सहरू फाइन्ड गरेर मल्टिप्लाई गरेर कुनै सर्टेन हेडिङ निकाल्नुपर्छ। त्यसको लागि यो दुवै फर्मुला धेरै हेल्पफुल छ। ओपनिङ स्टक युनिट्सको फर्मुला के छ क्लोजिङ स्टक युनिट प्लस सेल्स युनिट माइनस प्रोडक्सन युनिट, जुन हाम्रो युनिट बाँकी हुन्छ त्यो प्लस सेल्स युनिट जुन हामी बेचिसकेका छौँ माइनस प्रोडक्सन युनिट मतलब हामीले टोटल कति प्रड्युस गरेका थिए। त्यसपछि हाम्रो डी नम्बरमा के छ क्लोजिङ स्टक युनिट्स, यसमा हामी के गर्छौँ यसको फर्मुला छ ओपनिङ स्टक युनिट माइनस सेल्स युनिट प्लस प्रोडक्सन युनिट। सिम्पल तपाईँ यो सबै क्वेसन्स यो फर्मुलाजहरूले आफ्नो फेयर कपीमा राम्रो तरिकाले सारिहाल्नुहोस्। धेरै इम्पोर्टेन्ट फर्मुला छ यो क्वेसन सल्भ गर्न धेरै बेनिफिसियल रोल प्ले गर्छ। अब हामी यो सब बेसिक्स कुराहरू सब तपाईँलाई एक्सप्लेन गर्नै दिएको छु। अब नेक्स्ट पार्टमा यो पार्ट 1 को लागि मात्र थियो, अब पार्ट 2 मा हामीहरू क्वेसन्सहरू सल्भ गर्न स्टार्ट गर्छौँ। थ्याङ्क्स।